नि यो बेला फेरि हो टिप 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 भोलिसम्म टाइम छ टिप टिप मजाले एउटै टिपेर मलाई कसम रिस उठिसक्यो बे तिम्रो पनि त्यही हुँदैछ टिपेको टिपै छ तल केही छैन मुजी कोही आएन बे लल सब डरायो पुल पोस्ट पनि कोही आएन सोच न अब डर हुन्छ क्या सानो सानो छैन ठुलो देख्छ क्या सुन न तँ हो क्या के भन्न आँट्यो मलाई रिस ओइ अहिले भर्खर सिडीबाट चढेको सिडी छैन कतिचोटि अड्केको हो यो बोल्दा पनि मेरो आवाज अड्किँदैछ र त पिङ आयो म तल लुटेको है माथि सबै काट छ केही छैन सबै ढोका खोल्दा मलाई रिस के म उठेको चाहिँ थाहा छ तल प्रभु I got supplies. मसँग छैन गने त उजी छ तिमीले भन्दैमा उठाउँदिन दिन्छ एमो र उजी प्रभु तल 2 को बेस छ है छ हेलमेट छैन टुको हेलमेट I got supplies. हेलमेट त के गर्नु पेटेक्स बोक न म यहाँ सलर बोक्छु त्यही कत्रो पिङ आयो अब I got supplies. मार्क गर्दै छोड्देऊ न त गएको त त्यति भएपछि लास्ट ढिलो हुँदैछ लास्टै ढिलो है प्रभु एकेएम दिए नि मैले फेरि G36 कहाँ छ नि फेरि मोजी मार्क गरिसके हेर मार्क गर मेरो 968 पिङमा कता आउँला ओइ रिकल चेक गर्दै छ क्या अर्को मोजी के गर्छ रन्डी पिक भएन ढिलो हुँदैछ अनि गन किन हानेको त तँ पनि ढिलो हान्दैछ कि भनेर चेक गरेको बोलाको नि मुझे ठोक्ने हो म आकडो तिम्रो लाडो ठोक्दिन मुझे ट्याक ठोक्ने भने भन G360 भेटेन भने हेर्न मोजी एउटाले एमो खराब गरेर एमो भेटा पिङ अति नै आइछ यार अति नै आइछ तिमी जित मुझे अर्को महिना बिल तिरेपछि सकियो बे पैसा छैन यहाँ एकै हो त्यहाँ I got मतलब supplies. हामी जोनमा छौँ है हामी जोनमा I need a mag. म पासवर्ड चेन्ज यो गरौँ गर्नु फेरि गाडी गर्नु पर्छ बोय जुन गाडी खोज्नु ओ माका धन्न यहाँ झरिएछ मुझे जोन काट्ने अस्तिको जस्तै ओइ पारी गरेर काट्ने जोन बेब्स I need a mag. पहिला गाडी गर्नु ओ नुब्रा अस्तिको जस्तै गाडी खोज्न गएँ म यता Watch जाँदैछु out. लोडिङ Watch out. भएको छैन लोडिङ वेस्ट जाँदैछु Watch out. टु लेभल ब्याक चाहियो रे त्यहाँ मैले मार्क गरेँ उतापट्टि जाउँ न अगाडिपट्टि बाहिर निक्लिने बित्तिकै त्यो दुईटा घर छ नि दुईटा घर उतापट्टितिर पाउँछ कि घरै गर्छ दुईटा घर हुन्छ कुन दुईटा घर यो भनेको क्या Watch out. Watch out. जी तिमीले बुझ्दैनौ क्या हाम्रो कल हाम्रै बुझ्छ छोड्दै मैले तिमी त्यस्ता कुरा हाम्रो कल होइन टिमको कल हो त्यो बुझ्नु पर्यो बुझाउनु पर्यो छैन बे कुनै लौडा लसन छैन कहाँ छ भन त छिटो के भएको हुनुपर्ने हो वेबसाइट छैन छैन साँच्ची घर पर्ख यहाँबाट एङ्गल देखे जति हेरेर आउँछु यही हुन्छ क्या पोडकास्ट चौथी अब मबाट पारेको म पारेको है फुल पारेको है टु लेभल ब्याक पाइन हौ मेरो अगाडिबाट रोटेसन Marked जाँदैछ a location. म यसलाई ढालिदिन्थेँ कि म अलिक टाढाबाट गयो मस्ती गाडी छ बार्को जुम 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 टु लेभल ब्याक हो टु लेभल ब्याक पर्खमा मेरो कहाँ छ अरे एकेएम को एमो है कत्रो बोलेको त्यही साइडको घरमा छ मार्क गर्दै हेलो आवाज आएको छैन टु लेभल ब्याक कति बेलादेखि कराउँदै छैन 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 छैन
लोकेसन Back. मार मैले गाडी पहिले सेभ गरेँ गाडी पाइस जुम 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 गाडीमा पारी कटिसक्यो बे यताबाट ग्रुप तलपट्टि हो तलपट्टिको घरमा हो यहाँ हो यो घरमा माथि जाऊ Watch out! Watch out! माथि यसमा किन पठाएको त्यहाँ 7 ग्राम हो खै यो घरको ढोका चाहिँ कहाँ छ तिन छ त हामी न Level two प्याराग्लाइडर क्या, माथिबाट गएको एकै पनि साट्दा हुन्छ 5 कामा चाहिन्छ प्रभु मैले सुरुमा मार्क गरेको एक एम त्यहाँ पनि छ हो मलाई टन्न मसँग छ मैले त्यो मार्क गरिदिएको छु अझै चाहिन्छ नि म दिउँला बरु G3 हरू त कहीँ थिएन नि G3 हरू त कहीँ थिएन नि मुलाहरू म आउँदैछु G3 हरू कहीँ ढिलो गाडीको भयो। ल्याम्मै कटेर छिटाउ कि छिटाउ भन्छ म दौड्दै आएको है गाडी यतापट्टि थियो यतापट्टि देखेर म दौड्दै आएर पछि गाडी मिलाएको मसँग उजिरहेको I थियो need a है mag. सुरुमा म आएको तेरिका सामान खेल्दा खेल्दा वाक्क लागिसक्यो मसँग उजिरहेको क्याम छ अहिले भनेको ल यहाँ पनि छ एक एम टन्नै छ यहाँ G3 रहेछ नि यार यहाँ G3 रहेछ नि यार भित्र अघिदेखि मैले भनेको क्याम छ। खाल्यो 5 कामा फ्याँके क्या परे अब मलाई थाहा थिएन मैले एउटा जिटी मात्रै भेटेँ M16 भेटेको छु ब्याग नभेटेर चाहिँ सामान थोरै खाँदा हेल्केट पायो हेल्थ किट दुईटा छ दुईटा हेल्थ छ किट हेल्थ किट एउटा फुल मेड किट छ एउटा पारीको यता स्मोक एउटा मात्रै छ केटा छैन मसँग पर्दैन बोको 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 यसलाई गन के छ भन AK र G36 ज्योतिको आवाज कत्रो आएको बे अलिक सानो पार न त्यो सुन्दैन हुन्छ फुल बनाएको थियो कत्रो ड्याब्रो ड्याब्रो आएर हेलो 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 ठिक हो कि सुनिँदै सुन्दैन फरेक्स छ मसँग मैले पाएँ अर्को भनेको मायाको उसले म छ भन्दै थियो त हिटम्यानले फोरेक्स एक्स्ट्रा छ भन्दै थियो क्विक ड्रहरू केही छ मसित एक्सट्रिम एक्स स्नाइपरको है स्नाइपरको होइन एटेक्स छोडियो नि बे मैले एटेक्स कहाँ थियो के त्यो छ मसित 6x 4x सबै छ मैले 5 ग्राममा छोडेर फेरि यसमा पनि हुसे के भन्छ लेभल 2 गाडी रिटर्न मार्क है त गाडी कति पुरै माथिबाट हान है एउटा गाडी छ त्यो माथि हामी कता हेर्ने हो कुन साइड पुल ब्रिजमा फुल बारी हेर Enemies ahead! Enemies ahead! कोएक्स वाले साइड में कोएक्स एंड में लो एक्सटेन्डर देऊ एयर एक्सटेन्डर माको वे यार भन गाडीमा फिल गर्छु एउटा मात्र गाडी छ ठीक नै हाम्रो पल्लु चाहिँ गाडी खोज्नुपर्छ बे गाडी खोज्नु गाडी पुरा यो यहाँ पुग्छ पेसोस ग्यारेजमा गाडी थिएन पेसको ग्यारेज कहाँ हुन्छ ग्यारेजतिर गइन ला यहाँ पूर्वमा ग्यारेज हुन्छ त त्यहाँ गाडी हुनुपर्ने हो Enemies Yes. ahead! ग्यारेज त्यो भन्दा हुनुपर्ने गाडी छैन गाडी छैन भन्छ मलाई ग्यारेज थाहा छैन म त माथि गएको कम्पाउन्डको बाहिर बाटोमा हेर भने मैले त्यहाँ गएको हेरेर आएको त्यहाँ हेरेर त आउँदा हुन्थ्यो होला बे तर रिस्क हुन्छ त्यहाँ गाडी हुन्छ पहिला कहाँ हुँदैन गरममा मलाई गाडी त्यहाँ हुन्छ भने चाहिँ के जानु पर्छ भन्दी यत्रा गाडी म त्यहाँ हुन्छ थाहा म पासपोर्ट चेन्ज गरेर आउँदै थिएँ यो अफलाइन थियो मलाई तिमीहरू आउँदाखेरि छैन दिँदै थियो ल मैले भने त म तिमी र ग्रुप जाऊ तिमी नि आउँछु गाडी हेरेर जोन क्लोज हुँदैछ नजाउँ जोन क्लोज हुँदैछ पैसाको सानी मात्र जुन कि बन्द नहुन बे ढोका पासपोर्टै चेन्ज गरेर खेल्नु पर्छ मैले पासवर्ड चेन्ज गरेर आएको अहिले राम्रो चल्दै यस्तोलाई स्नाइपर कलरफुल राम्रो है बे यसमा त ग्राफिक्स कलरफुल पारौँ न यसमा त अब मौरी देख्नु गयो वे ल्याम्प लाम्पो र हाइप पर्दैछ हाइपले मागे भाइ भन्दै
गाडी पल्टेर मौरीले आइपुग्यो एमके हान्यो एमके मैले त मौरीले एमके हान्दैछ बे एमके ले हान्दै थियो मौरीलाई सुरुमा होइन म चल्दैछ नक पनि एमकेले छान्दै नि दियो नक पनि छान्दै एमकेले मौरीलाई दियो मुला दुईजना नक पनि अँ, छान्दै एउटा नक फिनिस एउटा नक छ मौरीको एउटा एमके को डेट छ मौरी गयो मौरी भाइ दामी अघि सेकेन्ड भएको थियो चुतियाहरू सुरुमै भएको अरे फर्स्ट को हो डिआरएस DRS अस्तिकै जोन हो सेम तर अस्तिमा चाहिँ अझै यता थियो अब त जाउँ अब चाहिँ चेक गरेर आउँ अब त म आउँदैछु ल एकदम छैन गाडी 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 ओए केटा माथि गाडी रहेछ केटा कभरमा ठन्डा एक फर्क कतितिर सुन्नु देख्यौ कसरी थाहा पायो बे मैले त देख्दै थिएँ ओए साउन्ड सुने नि पछाडि गएर बसिहालौँ हामी जोन जुम होइन Watch out! म पनि आएँ जाउँ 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 जुम टाउछ जुम माथिको हिलको होइन यो भन्दा यो कम्पाउन्ड लियो Enemies ahead. अस्तिको कम्पाउन्ड चाहिँ राम्रो छ अस्तिको कम्पाउन्ड दामी छ है यो हेरेरै होला है त्यो गाडी यहीँ आउँछ है ड्राइभरले यो गाडीलाई Enemies यहाँ हाल ahead! Enemies ahead! ओए कहाँ हो छुट्याएको रे लेभल 2 को हेलमेट भेटेन मार्कै त यहाँ 5 के एमो छ है मैले त्यो माथि हल्केको कहाँ छ? छ यहाँ भित्र तर M16 सँग हो के हुँदैन त मलाई त्यो 5 टाइम मात्रै यहाँ तल छ G36 बोकेर आयो सकिसक्यो त मैले स्मोक I ग्रेनेड got supplies! स्मोक हो हेर्न एउटा जबरजस्ती खाँदैछ होइन होइन ग्रेनेड टिप्नु खोजेको म हुन्छ नि होइन हौ यो नबुढेको बुढा छ नि लाऊ बुढे यतापट्टिबाट हान्छ यता बस्यो भने पनि हान्छ एङ्गल पक्रा यहाँ छैन क्या मलाई हान्छ जताबाट नि गोली म यो घरमाथि बस्छ ल कस्तो जताबाट नि हान्छ भन्छ खालि यहाँबाट हान्छ क्या यो Marked ठाउँबाट a location. Marked a location. यहाँ यो घरमा बस्छ फुल भित्र बस्नुपर्छ क्या हेर्दै थिएँ क्या म कताबाट हान्नु Watch out! Watch out! ओइ मतलब चात पे लेफ्ट फारै हटाइदिन्छु म मैले पर बौलाउँदैछ क्या हो लेफ्ट फार बटन कहाँ छ ए अघि चेन्ज गरेर डिस्प्ले चल्दैन अनि मरेको चल्दैन अनि पासवर्ड चेन्ज गरेर अनि राम्ररी डिस्प्ले लेफ्ट फार बटन क्लोज गर्दा पनि आउँदैछ त पछाडि हेर जोन क्लोज हुँदैछ पछाडिबाट आउने चान्स बेसी हुन्छ जोन क्लोज जोन माथिको कम्पाउन्डमा पर होला जाउँ जाऊ आऊ म गाडीमा छु एकैछिन ल एकैछिन गाडीमा चढेर बस न गाडीमा चढेर बस पासवर्ड चेन्ज गर्न आँट्यो क्या फेरि होइन पासवर्ड दिन आँटेको हाल्दैन रुट आऊ छिटो आऊ गाडी चाहिँ निकाल न स्प्रे हान्दैन अब चाहिँ हुन सक्छ न केही छैन उपा गाडी छैन हामीसँग माथिपट्टि लिगौँ कि माथिपट्टि लिगौँ भन्दा
हैन तल दुईजना बस्छ न माथि दुईजना बस्छ पहिला दुईजना माथि गाडी लिएर दुईजना जाऊ तल गाडी लिएर जाऊ पर्दैन गाडी तल होस् गाडी तल पुरा होस् हुन्छ ल छोड्देऊ हामी दुईटालाई तल छोड्देऊ यहाँ हेल्थ किट छ है भित्र नुब्रा तिमीसँग छैन भनेको होइन कसले भन्नु पाँचवटा छ मैले यहाँ 30 वटा हाल्नु होइन, ए, I ऊ got उता। नुब्रा supplies. भनेको यसलाई Supplies. भनेको 30 मैले वटा 5 हिटम्यानलाई PM हो 30 वटा 5 PM बल्ल एउटा क्विक ड्र भए पनि भेटे तिमीहरू माथिको लियो है ट्याक्सी बेस्ट जोन गाडी कहाँ राख्थ्यो म जोन बाहिरै मात्र हेर्दैछु है माथिबाट गाडी बच्चा भाइ तलबाट हैन तलबाट लाग्दैन स्नो मोबिल आयो कि होइन कता हाम्रो मुनि पेप्स हेर त त्यो चाहिँ गरे जस्तो कसम तिमी गाडीमा निक्लिने बेला भएर होला मोबाइल आयो भनेको कसले पर हुन्छ हामी पनि जान्छ हैन त्यसमा मरिन्छ कहिले काहीँ म फुल अन क्याम्पिङमा छु सुतेर आँखा घुमाएर हेर्दैछु ब्लेड पुरा हेरिरहेको छ गाडी देखाउने फुल स्प्रे नजिकबाट गयो फुल स्प्रे पक्कारै छाडा हालिदिन्छु म एउटा काम चेन्ज गरेर हान्ने हुन्छ है हजुर सबै यो नुब फोर्वर्ड गरेर बसिसक्यो के ओ नुबले एमपी M4 लानु नुब भनेको M4 अर्गनाइजर टिम हो नि मैले भनेको अर्गनाइजर मैले टिम हो मैले हाम्रो यहाँ पनि एमटी रहेछ नि एउटा थाहा पायो हेर्दै त हैन एकचोटि के एमटीले त हो नि मौरीलाई हानेको अघि मैले एमटी हेरिन क्या मैले त्यसको अपग्रेडेड एम4 हेरेँ धनीहरू रहेछ भनेर भनेपछि फिक्स आयो यस्तो छँदैछ अब हार्डसिप होला होइन पछाडिबाट अब यतै हार्डसिप हुन्छ हार्डसिप त यतै हुन्छ हार्डसिप त उही हाम्रो अगाडि हार्डसिप भएको होइन होला यार हो त के भन्छ मेरोमा अगाडि कम्पाउन्डले नि यो ठिक थियो हैन यहाँ लिउँ न बिचमा हाम्रै अगाडिको किन बिचमा गोली खाँदै जानु स्ल्यामै हानिदिउँ न छ भने हानिहाल्ने हो गडाङगुडुङ छैन भने हामी यही छैन भने आराम त फेरि सोध्ने लेपबाट यसरी कम्पाउन्डको छेउबाट नलग कम्पाउन्डबाट नलगा अरूको कम्पाउन्डको छेउबाट लाने ट्राई नै नगर ओ यो खतम छ होला यार ठाउँ माथि आयो भने लग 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 केही छैन लग कन्फ्युज हुने चान्सेस छैन मार्क गरिसकेपछि लगिहाल अहिलेलाई चाहिँ त्यसपछि सोचौँ यहाँ Enemies पस्छ गाडी ahead. यहाँ पनि पस्छ Enemies ahead. यहाँ पनि पस्छ भित्र एकै हुँदैन छ म त ए राम्रो ठाउँ छ गाडी नै कभर छ मान्छेलाई नि छ धेरै कभर खोजिरहेको छु लेभल 2 ब्याक छ है नुब्रा फाइनली 2 लेभल ब्याक पाएँ मैले त्यही भन्दै थिएँ ब्यागै भेटेको छैन लोल अहिलेदेखि होइन म जे भनेको त्यसले ओ फ्युल हाल्दैौ न ग्यास क्यान हाल्दैौ फ्युल कहाँ छ गाडीको हेल्थ भन्दा बेसी छ फ्युल हेल्थभन्दा बेसी फ्युल छ लेभल 2 को भन्न टपलाई अघि भेटिन सुने मलाई दुईजना अड्किन्थ्यो मात्र यिनीहरू त आउनु नि भ्याउँदैन हाम्रो त वाटै कहाँ गाडी पनि थिएन आउनु गाडी चाहिँ लगाएर चाहन्छ त मारिन्छ कि मरिन्छ दुईजना गएर गाडी अगाडिमा चढायो भनेर कस्तो अघि आएर बसिरहेको रहेछ तिनीहरू पनि हेर्दै Height गाडी लिन्छ कि? हेर्नै आएको कम्प्रेसर छोडेर कम्प्रेसर लिगेँ है त मैले यासलारमा जे गर चलाउन पाउँदैन यसला हो क्या फाइट चाहिँ जब लिन्छ ल्याएर हो क्या पछि तर हामी मरिहालेको भए तिमीहरू जोन पुग्दैन थियौ क्या गाडी छैन नि त यिनीहरूसँग गाडी थियो भने त म फाइट लिन्थेँ नि बोलाउँथेँ गाडी छैन यिनीहरूसँग अनि अब हामीले जित्यौँ भने त जितिहाल्यौँ हार्यौँ भने मलाई गाडी गयो अनि केटाहरू कुद्दा कुद्दै मर्छ आधी बाटोमा अनि ती माथि दुईजना वाउ
अनि लास्टमा के हुन्छ गाडी अड्काएर नि केटाहरूले दिन थाल्छ मान्छेबाट भाग्नु पर्दैन त्यो देख्ने बित्तिकै भिड्नु पर्छ भन्नु अगाडिको कम्पाउन्ड लिने जुम अगाडि जुम बिचमा जाने के गर्ने भन न नि बिचमा जाने कि छिटो भन छिटो जुम हो हार्ड सिफ्ट हुन्छ होला जुम बिच हार्ड सिफ्ट हुन्छ जुम बिच अब त पुरै फाइट एकदम बेसी हुन्छ अब चाहिँ स्ल्यामिङ के छ स्क्वाड छ गान्डो ठाउँ छ कहाँ जाने छिटो भन जान्छु और खाने खाना हैन गाडी लोकामा बसौँ स्ल्यामिन उत्र गान्डो ठाउँ छ है बचेर है माथिबाट पुरै लाग्छ माथि इजी है अब हेर हामीसँग सेन्टर छ होल्ड गर्नुपर्छ हामीले फाइट क्याम्पर हुन सक्छ चेक सँगै घुसा न तल रह के माथि हाइरिज रह कि यहाँबाट पछाडि हेरौँ न माथि भन्दा माथिकोलाई छोडिदिउँ न अरु फेरि ठाउँ पनि छैन त्यस्तो म माथि त डाइरेक्ट स्ल्यामिन आउँछ अरे यो गर्नु गाडी यहाँ रोटेसन कता यो घरमा तल कम्पाउन्डमा आयो अर्को पनि गाडी आयो तलको कम्पाउन्डमा आयो यो हाम्रो पनि स्ल्यामिन आउँछ हाम्रो पनि छ माथिकोमा त एंगल छैन भाइ मेरोबाट 39 लाइफ छ यार होल्ड गर पुरै सेन्टर हामीसँग छ होल्ड गर आउनेलाई हानौँ आउनेलाई हानौँ हैन वाइप हुनु पर्यो आउने स्क्वाड रोटेसनमा मर्नु आउने वाइप हुनु पर्छ रोक्यो भने फेरि सक्यो रोटेसनमा मर्नु अलग कुरा हो त्यसमा नडराउ सबै कम्पाउन्डहरु भइछ सबै कम्पाउन्ड गर्यो इजी अब हान्नेर एउटा दुईटा गाडी आउन सक्छ इजी बसौँ इजी रोटेसन नकाजिङले ढोका खोल्दै हेर्दैछु अनि ढोका बन्द गर्दैछु माथि हेर्न खोज न माथि हेर्ने एंगल छैन कतिबाट यिनीहरुको मस अडियो सार्नु पर्छ त्यो अरु धेरै ठुलो हो फेरि बोला त ए मलाई 98 पनि छ है हेलो ठिक त्यो जन त हामीमा पर्नु पर्ने अलिकति त पर्छ हौ हार्ड शिफ्ट भयो भने पनि पर्छ जस्तो लागिरहेछ मलाई हामीमै पर्छ ओके मुनिको जोन इजी पछाडी पुरै गिल्ली अब पछाडीको पुरै गिल्ली अब म राइटबाट रोटेसन हुन्छ होला हाम्रो सिधै तलबाट त रोटेसन हुँदैन होला कि राइटबाट रोटेसन हुन्छ तल वानको हेर्नु पछाडी हेर्ने एंगल छ र म बस्ने ठाउँ छ भने म आइहाल्छु एंगल बनाऊ गोली जहाँबाट लाग्दैन आफुलाई त्यही ठाउँमा बसेको छु तर जोन भित्र मात्रै हेर्न मिल्छ क्या भइगयो त अनि बसेको छौ भने स्ल्याम त आउँछ होला एउटा न एउटा स्क्वाड त आउँछ जस्तो लाग्यो आयो अब चाहिँ आयो गाडी रोको नहीं होल्ड इट दामी इजी फर्के स्मोक हान्दै फर्के जाऊ तिम्रो बस बचाऊ गाइडर बचाऊ माकला हेल्थ हेर न हेल्थ मेरो म हिलिङ गर्नुपर्छ मलाई बोलाए नि त उताबाट भन्छी देख्यौ टु फिंगरको कमाल मुला फ्री फायर गेमै अड्क्यो मेरो त चारजना खायो हैन तीनजना थियो गाडी आयो अर्को पनि गाडी माथि गयो यो बेबी माकुडी एक्लै नहान न बे मलाई पनि त्यो छोडेको त्यो सानो तिम्रो अगाडिबाट गाडी दामी कता हो ओ यहाँ हाम्रो अगाडिबाट गयो गाडी कल जोन भित्र कल मेरो अगाडि हान्डा छ हान्दै छ कताबाट हान्दैछ वानको छ यो अगाडि रिजमा ए लौडे अगाडि हैन इन्डिकेट गरे नि एउटा Watch out! चारैतिर ओपन छ मलाई बाहिर आउनु बित्तिकै खाइन्छ भन्ने डर हुन्छ
यहाँ माथि गाडी हाम्रो गाडी पड्क्यो पड्क्यो। एउटा यहाँ माथि एउटा गाडी माथि पछाडि छ पड्क्यो माथि छ माथि छ माथि छ माथिको पहिला फ्रिकिल लिहाल कहाँ हानेको बेटा माथिको माथिको स्मोकमा छ माथि पुरै स्मोक छ हेर। आउँछ त्यो डेढ आउँछ त्यो अगाडि अगाडि आउँछ त्यो त्यो अगाडि आउँछ त्यो जोनले जान्छ कि अगाडि आउँछ त्यो आउँछ जोनी पर खै अगाडि गर्दैन पहिला पछाडिको पुरै फ्रिकिल लिहाल हिल गर्दैछ हिल माथि गर्दैछ हिल हिल गरेर गरेर ल्याएको फेरि मरो जोनले ग म गाडी ल्याउँदैछु ल म यो Enemies त्यो इन्टरको गाडी अगाडिको गाडीमा कोही छ यहाँनिर छैन छैन मैले डेढ हान्ने यसैलाई दुई खायो तिनीहरूको गाडी पनि छ होइन अहिले यो म मैले लिएर हालेको। आउँदैछु म लिएर आउँदैछु म लिएर आउँदैछु कहाँ जान लाग्यो तिमी यहाँ जान Watch लाग्यो out! कहाँ जाने त्यहाँ त होइन त्यहाँ त जोन छैन त होला यहाँ तल इन्जिन छ मुला अनि भ्याइयो भनेको होइन Marked a यहाँ हो यहाँ location. यो घरमा छ त घरमा त छ ऊ मस्टर घरतिर जोन छैन क्या होइन, बाटो अहिले पारि हो जोन त्यसमा पुलिस मुख छ यहाँ स्मोक छ ड्रप तिमी स्मोक छ यता Watch out! 100 अगाडिको 110 रिजमा बनाउनु पर्छ बे अगाडिको रिजमा 110 बनाउनु हेर पर्छ त राइटको क्लियर गर्नुपर्छ ओमा पछाडि कति आउँदैछ भन्ने थाहा छ त ब्रोकन वालमा एउटा छ रिभाइभ, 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 रोक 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 रिभाइभ। रोक नैन रोक्यो कोही छैन रोक्यो पछाडि इजी इजी बुस्ट गराए बुस्ट गराए बुस्ट गराए बुस्ट गराए सिधै जोनमा एउटाले स्मोक म रेडी बाटोमा गर स्मोक हान्दैछु बुस्टर नै हेल्थ किट लाउँछु पानीमा गाडी हाल्छु कहाँ छ म स्मोक गर्न रेडी हुन्छ हातमा आऊ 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 आए आए गाडी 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 ल गाडीमा आऊ गाडीमा पुरै लो छ गाडीमा आऊ छिटो ओमे गाडीमा बस हैन कुदौ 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 ओपी आऊ आऊ लेफ्टपट्टि राइटपट्टि मेरो हान्दैछु हाल्दैन न। लेफ्टपट्टि हान्दैछु मेरो हेल्थ दिएर मैले राइटमा एउटा हान्दै अर्कै ठाउँ गाडी ठोक अर्कै ठाउँ Enemies यहाँ पनि ahead! ठोक्दा हुन्छ एउटा ठाउँ होइन जोन बाहिर छ म जोन बाहिर छु है म जोन बाहिरबाट हेर्दैछु आऊ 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 पुरै स्मोक छ गाडी जोन हाल्नु पर अझै अगाडि छ राइटबाट जानुपर्छ लेफ्टको लागि हान्नुपर्छ होला स्मोक छ इजी इजी कताको ला हान्ने हो लेफ्ट कि राइट जताको देखिन्छ त्यतैको हान्ने हो क्या यति बेला लेफ्ट न राइट लेफ्टबाट पुरै लिड छ पुरै लिड मसँग स्मोक छैन मलाई यहाँबाट राइटबाट क्या माका ओए। राइटबाट हानेको हानै छ बे अरे कस्तो जति किन? देखिने ठाउँमा कहाँ छौ तिमी स्मोक गायब हो क्या ठ्याक्कै स्मोक थियो त्यहाँ राइट गाडीको यहाँ, राइटमा यहाँ, जाऊ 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 छिटो छिटो बचाऊ बचाऊ 13 सेकेन्ड छ कसरी कसरी जाने हामी ऊ यो गाडी Watch यो out. गाडी स्मोक हान्नुपर्छ अगाडि अगाडि पुरै स्मोक हान्नुपर्छ स्मोक हान राइटमा यहाँ सिधा Enemies ahead! लेफ्टबाट पनि हान्छ एकजनाले सेक्रिफाइस खेल्नुपर्छ रुखमा हिल गर छिटो हिल गर लेफ्टको गरे पुरै स्मोक हाने जोन गाडी गाडी ले लिएर ल। दुईजना गाडी लिएर ल माका म कुदिसके बे तिमी कुदा गुड कुदा गुड कुदा चढ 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 होइन होइन लेफ्टकोले हानेको म जोनमा छु राइटमा नखाने मैले नौट गयो जोनले गयो अगाडिबाट आयो अगाडिबाट बसाउँदैछ नक
यहाँ छ Watch एउटा out. यहाँ छ यहाँ सुतेको छ ठ्याक्कै ठ्याक्कै त्यहाँ सुतेको छ Watch out! क्या पे गाडी एउटा लेफ्ट त्यो नक भयो ऊ यहाँ ऊ अझै